इपिएस टपिक 2018 को परीक्षाको लागि यहाँहरुमाझ आज पनि लिएर आएको छु म सांकेतिक चिन्हहरू। कोशिश गर्नेछु धेरै भन्दा धेरै सांकेतिक चिन्हहरू। आज पनि लिएर आएको छु 10 वटा सांकेतिक चिन्हहरू। अभ्यास गर्नु होला यहाँहरूले। जाउँ आजको विषयवस्तुतर्फ। नमस्कार, म हुँ पुष्कर। तपाईँ हेर्दै हुनुहुन्छ यो नेपाली युट्युब च्यानल। यदि तपाईँहरूले यस च्यानललाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब बटनमा क्लिक गर्नुहोस् अनि साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्नुहोस्। मैले भिडियो अपलोड गर्न साथ तपाईँहरूको डेस्कटप अथवा डिभाइसमा नोटिफिकेसन तुरुन्तै आउनेछ। प्रश्न नम्बर 1 छ, थाउमचुङ आन्जन ह्वारुल सिनु सिप्सियो दिएको मध्ये सुरक्षित जुत्ता लगाउनुहोस्। रानुन तुतुई फ्युजिनुन अनुख तिम्निदा भनिने अर्थको चित्र चाहिँ कुन कुरा हो? यसको 1, 2, 3, 4 देख्न सक्नुहुन्छ। एक एक गरिकन अप्सन। यसको अप्सन नम्बर 4 जुत्ताको दिएको छ, सुरक्षित जुत्ताको चिन्ह दिएको छ। त्यसैले यसको अप्सन नम्बर 4 सही एन्सर हुन्छ। क्वेसन नम्बर 2 छ, थाम्चुङ नुन उल फोहा हानुन फुआन ग्याङ उल सुसिप्सियो दिएको मध्ये आँखालाई सुरक्षित राख्नको लागि सुरक्षित चस्मा लगाउनुहोस्। रानुन तुत वे फेउजी नुन अनुखत इम्निका भनिने अर्थको चित्र चाहिँ कुन कुरा हो? देख्न सक्नुहुन्छ यहाँ पनि 4 अप्सन छन्। अप्सन नम्बर 1 आफ्नो आँखालाई सेफ्टी गर्नको लागि सुरक्षित चस्मा लगाउनुहोस् भनिएको छ। त्यसैले यसको अप्सन नम्बर 1 सही एन्सर हुन्छ। त्यस्तै गरिकन क्वेसन नम्बर 3 छ, थाम्छुङ मुन ए खिदेजी मासिप्सियो दिएको मध्ये ढोकामा खिदेजी मासिप्सियो भनेको न उभिनुहोस्। ढोकामा अडेस नलगाउनुहोस्। रुल लाई तुत हानुन फेउजी फान उन अनुखत इम्निता लाई अर्थ जनाउने चित्र चाहिँ सूचनापट्टि चाहिँ कुन कुरा हो भनेर भनिएको छ। यसमा पनि दिएको छ 1, 2, 3, 4 गरेर। यसको अप्सन नम्बर 2 सही एन्सर हुन्छ। मुन ए खिदेजी मासिप्सियो भनेर यसको हामीले बुझ्न सकिन्छ अर्थ। त्यस्तै गरिकन क्वेसन नम्बर 4 छ, थाम्छुङ अरुणचोक उइरो ओल्ला खासिप्सियो दिएको मध्ये दायाँको माथितिर कुलेर जानुहोस्। रुल तुत हानुनलाई अर्थ जनाउने फेउजी फान उल अनुखत इम्निकालाई अर्थ जनाउने सूचनापाटी चित्र चाहिँ कुन कुरा हो? यसको एन्सर नम्बर 4 सही एन्सर हुन्छ। के भन्यो त, थाम्चुङ दिएको मध्ये थाम्चुङ छुङ दिएको मध्ये ओरुन चोक उइरो दायाँतिरको माथितिर ओल्ला खासिप्सियो क्लिएर निस्किएर जानुहोस् भन्ने अर्थलाई कुन कुरालाई जनाउँछ भनेर भनिएको छ। त्यसैले यसको अप्सन नम्बर 4 एन्सर हुन्छ। क्वेसन नम्बर 5 छ, थाम्छुङ ई खोत एस दिएको मध्ये यो ठाउँमा इन्टरनेट उल स्वयं हाल्छु इस्तुम्निदा इन्टरनेट प्रयोग गर्न सकिन्छ। रुललाई तुत हानुन फेउजी फान उन अनु खत इम्निदालाई अर्थ जनाउने सूचनापाटीको चित्र चाहिँ कुन कुरा हो भनेर भनिएको छ। यसमा पनि 1, 2, 3, 4 गरेर चित्र दिएको छ। यसको सही चित्र इन्टरनेट चलाउन सकिने अर्थ दिने चित्र चाहिँ अप्सन नम्बर 3 हो। त्यही गरिकन क्वेसन नम्बर 6 भनिएको छ, खोङजाङ ए फुरिनास कारखानामा आगो लाएर पाल्ली फुरुल कया हाम्निदा चाँडै आगोलाई निभाउन पर्ने भयो। थाम्छुङ अत्तन फेउजी रुल छाया हाम्निका दिएको मध्ये कस्तो चित्रलाई हामीले छान्नुपर्छ, कुन चित्रलाई
छान्नु पर्दछ भन्यो त आगो निभाउनको लागि हामीले चित्र कुन छान्नु पर्दछ त अप्सन नम्बर एक को छान्नु पर्दछ अप्सन नम्बर त्यो सुहागी हो यो त्यसैले हामीले अप्सन नम्बर एक को लाई छान्नु पर्दछ त्यस्तै गरी किन क्वेशन नम्बर 7 मा छ छनुवा रुल हार्याको हामनिदा फोन गर्ने विचार गरेको थिएँ थाम छुं अत्तम फ्योजी रुल छाया हामनिका दिएको मध्ये कस्तो चित्रलाई खोज्नु पर्दछ रोज्नु पर्दछ यसमा पनि दिएको छ 1 2 3 4 गरेर दिएको छ यदि हामीले फोन गर्नु पर्यो भने तलको मध्ये कुन चित्र छान्ने त अप्सन नम्बर 3 को अवश्य पनि सजिलै छ यो अप्सन नम्बर 3 को फोन को चित्र भएको यसलाई हामीले चित्रलाई छान्नु पर्दछ त्यसैले यसको आन्सर चाहिँ अप्सन नम्बर 3 को हुन्छ त्यस्तै गरी किन क्वेशन नम्बर 8 मा छ छिया छलेस सागोगा नास थुवा थाल्ला नुन छनुवा रुल हार्यागो हामनिदा ट्रेन स्टेशन निर सागोगा नास दुर्घटना भएर थुवा थाल्ला नुन सहयोग हुने छनुवा रुल हार्यागो हामनिदा फोन गर्ने विचार थियो अतन फ्योजी रुल छाया हामनिदका कस्तो चित्रलाई हामीले चुज गर्नु पर्दछ खोज्नु पर्दछ भनेपछि यसको पनि अप्सन नम्बर 2 को सही आन्सर हो हामीले यदि ट्रेन स्टेशन भित्र दुर्घटना घट्यो भने एसओएस लेखेको चित्र अथवा फोनको चित्र भएकोलाई हामीले खोज्नु पर्दछ क्वेशन नम्बर 9 मा छ फुरुर कुल्ते आगो निभाउँदाखेरि सायङ हानुन प्रयोग गर्ने सोभाङ होसु सुहाजन रुल छासुम्निदा आगो निभाउने पाइपलाई खोजिरहेको छ अत्नन फ्याउजी रुल छादाया हामनिदा कुन चित्रलाई रोज्नु पर्दछ यसको पनि अवश्य नै अप्सन नम्बर 2 को सही एन्सर हुन्छ यो आगो निभाउने पाइप हो त्यसैले हामीले यसलाई खोज्नु पर्ने हुँदछ त्यस्तै गरिकन क्वेशन नम्बर 10 मा भनिएको छ उम्ब्रेउ सुरुल मासी मेन्स छामकान सूर्यको हामनिदा पिए पदार्थ पिउँदै एकैछिन सूर्यको हामनिदा आराम गर्ने विचार छ अधिए खाया हामनिका कहाँ अथवा कतातिर गय जानु पर्दछ यसको क्वेसन अप्सन नम्बर 1 मा भनिएको छ हिउगेसिल आराम गर्ने कोठा अप्सन नम्बर 2 मा भनिएको छ साजाङसिल भनेको साउजीको अफिस अथवा कोठा येयाकसिल भनेको बुकिङ गरिएको कोठा 3 मा भनियो येयाकसिल बुकिङ गरिएको कोठा अप्सन नम्बर 4 मा भनियो होयोसिल भनेको मिटिङ हुने कोठा अथवा रुम मिटिङ हुने कोठा यसको सही एन्सर छ उम्रेसुर उल मासी मेन्स पिय पदार्थै छामकान एकैछिन सूर्यको हामनिदा पिय पदार्थ पिउँदै एकैछिन रेस्ट गर्ने विचार गरेको छु अधि खाए कहाँ जानु पर्दछ अवश्य पनि हिउगेसिलमा आराम कक्षामा हामी आराम गर्नलाई जानु पर्दछ त्यसैले यसको आन्सर नम्बर 1 को सही आन्सर हुन्छ यसको आन्सर 1 को हुन्छ थ्याङ्क यू फर वाचिङ यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद अनि 2018 को पिएस टपिकको एक्जाम नजिकैदै गर्दा यहाँहरूमा म यस्तै खालका भिडियो प्रस्तुत गर्ने नै छु कस्तो लागेको छ जस्तो लागेको छ त्यस्तै कमेन्ट गर्न नभुल्नुहोला अनि कुनै कमजोरी भएमा पनि त्यसलाई औँलाइदिनुहोला यदि तपाईँहरू कुनै चिजमा कन्फ्युज हुनुहुन्छ भने मसँग ढुक्क भएर कमेन्ट बक्समा कमेन्ट गर्नुहोला म त्यसको रिप्लाई अवश्य नै गर्नेछु थ्याङ्क यू फर वाचिङ लास्टमा सब्सक्राइब गर्न नभुल्नुहोला यस च्यानललाई अनि साइडमा रहेको बेल आइकन पनि क्लिक गर्न नभुल्नुहोला धन्यवाद ह्याभ अ नाइस डे